कैलाश सरोवर पुग्न चाहने तीर्थालुका लागि पछिल्लो समय नेपालगञ्ज केन्द्र बन्न थालेको छ मान सरोवर पुग्न भारतबाटै बाटो भए पनि नेपालबाट बढी सुरक्षित हुने भएकाले नेपालगञ्जबाट यात्रा गर्नेको संख्या बढिरहेको हो यसले नेपालगञ्जमा पर्यटकको उपस्थिति मात्रै बढाएको छैन पर्यटन र होटल व्यवसायको आमदानी पनि बढाएको छ चिनमा पनि कैलाश मानसरोवर हिन्दू बौद्ध तथा जैन धर्मावलम्बीका लागि पवित्र तीर्थस्थल हो भारतबाट जान सकिने भए पनि भारतीयका लागि नेपाल सुरक्षित मार्ग भएको छ भारतको दिल्ली र लखनऊ हुँदै नेपालगञ्ज पुग्ने छ लेनको सडक बनेकाले पनि यही मार्ग प्रयोग गर्न भारतीय रुचाउँछन् वैशाखदेखि असोसम्म मानसरोवर पुग्न सकिने भएकाले अहिले नेपालगञ्ज भारतीय पर्यटकको स्वागत गर्न व्यस्त छ अहिले साठीजना भारतीय पर्यटकको टोली मानसरोवरका लागि नेपालगञ्ज आइपुगेको छ यहाँबाट हुम्लाको सिमीकोट हुँदै मानसरोवर जान सकिन्छ सा। सिमीकोटबाट लिमी लाप्चा भन्ज्याङसम्म ट्रेकिङ गर्दै जाने गरिन्छ सा। हिल्सा र केरुङबाट सड़क मार्ग हुँदै दस दिन लगाएर दर्शन गर्दै आएका भारतीय पर्यटक नेपालबाटै मानसरोवरको दर्शन गर्न पाउँदा उत्साहित रहेका छन् सिमीकोटबाट लिली लाप्चा भन्ज्याङ एक सय पाँच किलोमिटर दूरीमा पर्ने हुँदा कतिपयले हेलिकप्टरबाटै पनि भन्ज्याङसम्मको यात्रा तय गर्दै आएका छन् छन् कोरोना महामारी अघि नेपालगञ्जबाट सिमीकोटको हिल्सा हुँदै मानसरोबर पुग्ने भारतीय पर्यटकको सङ्ख्या बाह्र भन्दा बढी थियो दुई वर्ष यता महामारीका कारण कमी आए पनि पुनः यो बढ्ने क्रममा रहेको छ